ल हेर त ठूलोमा ठीक चिनो लगाउनु छ त्यस्तो रेजा लगाउने अब त्यो दुईटा भाँडो हेर त्यो भाँडोमा सबभन्दा ठूलो कुन छ त्यो त्यसमा चिनो लगाऊ ओ ल ठीक छ ल अर्को साथीले देऊ ल त्यो दुईटा रुखमा चाहिँ कुन रुख ठूलो छ हेर त ल अर्को साथी कार्तिक जाऊ कार्तिकलाई देऊ ल कार्तिक हेर त त्यो दुईटा कुखुरामा कुन चाहिँ ठूलो छ ओ ल अर्को साथीलाई देऊ यहाँ एलाई देऊ शिवालाई देऊ शिवा लेऊ शिवा छिटो जाऊ त्यो दुईटा टेबल हेर टेबलमा कुन टेबल ठूलो छ त्यो ठूलो छ ल ल अर्को जाऊ ल ल शिवम जाऊ लगाऊ त्यो दुईटा मान्छेमा कुन मान्छे ठूलो छ हेर मोटो जाए अर्को ल भाइ तिम्रो नाम के रे नवीन हेर त त्यो दुईटा आँपमा कुन आँप ठूलो छ ल ल अब जाऊ ल आदित्य जाऊ त्यो दुईटा गिलासमा कुन गिलास ठूलो छ ल आनन्द जाऊ त दुईटा पातमा कुन पात ठूलो छ ल गौरी हेर त त्यो दुईटा रुखमा कुन ठूलो छ ल अब कसको पालो जाऊ माही जाऊ हेर त त्यो दुईटा बिरालोमा कुन चाहिँ ठूलो छ ल अब हो हेर त दुईटा मुसा छ त्यो मुसा होइन होइन मुसामा ल ठूलो मुसामा लगायो के नाम हो नानी तिम्रो नेहा नेहाले कुन मुसामा लगायो ठूलोमा कि सानोमा बड्कामा होइन ल ठिक छ ल ल अब जोडले ताली बजाइदिए ल